गायक प्रकाश सपूतको गीत सकम्बरी सार्वजनिक भएता विवादमा छ। बजारमा आएदेखि गीतले विरोध र समर्थन खेपिरहेको छ। सामाजिक सञ्जालमा गीतको पक्ष र विपक्षमा धेरैले अभिव्यक्ति दिइरहेका छन्। प्रसिद्ध लेखिका पारिजातद्वारा लिखित सिरिजको फूल र त्यसका दुई पात्र सकम्बरी र सुयोग वीरको नाम गीतको भिडियोमा राखिएकोमा पारिजात स्मृति केन्द्रले गम्भीर आपत्ति जनाएको छ। केन्द्रले प्रेस विज्ञप्ति जारी गरी आपत्ति प्रकट गरेको छ। साहित्यकार पारिजातद्वारा लिखित उपन्यास सिरिजको फूलकी पात्र सकम्बरीको चरित्रसँग कुनै पनि प्रकारले मेल नखाने पात्र उभ्याउनु र उसलाई सकम्बरी नाम दिनु, पुरुष पात्रलाई सुयोगवीर नाम दिनु र सिरिजको फूल पुस्तक समेत देखाउनुलाई संयोग मात्र मान्ने अवस्था देखिएर विज्ञप्तिमा उल्लेख छ। यसरी पारिजातद्वारा लेखिएको कृति प्रयोग गर्न केन्द्रसँग कुनै स्वीकृति नलिएको केन्द्रले खुलाएको छ। यसबाट प्रतिलिपि अधिकारको पनि उल्लङ्घन भएको छ। पारिजात स्मृति केन्द्रका महासचिव दिल सुन्दर श्रेष्ठले भने पारिजात स्वयं नारी सशक्तिकरणका लागि लड्नु भएको व्यक्तित्व हुन्। महिलाको छविलाई सामान्यकरण गरी नकारात्मक रूपमा प्रस्तुत गरिनु अप्रासङ्गिक छ। यसबाट साहित्यकार पारिजातको कृतिमाथि अन्याय भएको र उनको छविलाई अमर्यादित पार्ने काम भएको पारिजात स्मृति केन्द्रको ठहर छ। स्मृति केन्द्र सर्जकको स्वतन्त्रताप्रति सदैव संवेदनशील रहिआएको र लेखकीय स्वतन्त्रताको पक्षधर रहेको भन्दै गायक प्रकाश सपूतलाई क्षमा याचना गर्न तथा त्यस्ता दृश्य सच्याउने माग केन्द्रको रहेको छ।